जय मसी स्वागत छ सम्पूर्णलाई यस सत्य बाटो अनलाइन मा म चाहिँ यति बेला संघसभा जिल्ला सिलुचङ गाउँपालिका वडा नम्बर 1 स्थित चेपचेउमा यो बेथेस्टा प्रार्थना भवनको प्राङ्गणमा आइपुगेको छु र मसँग हुनुहुन्छ यस चर्चका विशेष जिम्मेवारी हाम्रो गन्ज कुलुङ राई र यता हाम्रो धनप्रसाद कुलुङ राई हुनुहुन्छ भने मसँग मेरो आफ्नै दाजु अनिल राई यानि कि अमान सिंह राई साथमा र विशेष गरी यस ठाउँमा आउँदा अहिलेको जुन बाढी पहिरोले धेरैभन्दा धेरै धन अनि जनको क्षति गरेको अवस्थामा यो चाहिँ एउटा चेपचेउ गाउँ हो जो पछाडिपट्टि हामी देख्न सक्छौँ बेसिन्दामा जुन 9 घर बगाएको छ र त्यहाँ 11 जना चाहिँ बेपत्ता अवस्थामा र यो ठाउँमा धेरैभन्दा धेरै जनको नभए पनि धनको क्षति भएको अवस्था छ यो चर्चको वरिपरि र जुन बेसिन्दाले यताबाट आएर कटान गरेको छ र यताबाट हाङ्लाबाट दुईटा पहिरो आएर यो ठाउँ अनि यो मण्डलले चाहिँ एकदमै जोखिमपूर्ण अवस्थामा पुगेको बेला यहाँको जनहरूलाई यहाँको लोकहरूलाई केही एउटा प्रेमको कोसेली स्वरूप यहाँ एउटा सन्ताउन स्वरूप केही सहयोग गर्ने मनसाय लिएर यहाँ आउने मैले जमर्का गरेँ। त्यति बेला धेरैजनाले मलाई विश्वास गर्ने हुनुहुने जो क्रिस्चियन अथवा नन क्रिस्चियनहरूले मलाई खुसी मनले मायाको चिनो मायाको कोसेली दिनुभएको सहयोग लिएर यहाँसम्म आइपुगेको छु र म यति बेला यहाँका जति पनि हाम्रो क्रिस्चियनलाई मात्रै मैले सहयोग गरिनँ किनभने हामीले सबलाई एकै रूपले हेर्नुपर्छ भनेर मैले जम्मा लगभग 108 घर जस्तोलाई मैले राशन चामल हामीले वितरण गरिसकेका छौँ र अन्त्यमा आउँदा म यो मण्डलीमा थोरै एउटा माईको कोसेली स्वरूप जो जसले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगबाट दिन चाहन्छु र विशेष भन्नुपर्दा म त्यो सहयोग गर्ने त्यो दान गर्ने योग्यको त्यो औकातको व्यक्ति होइन। म त एउटा साधारण सानो मान्छे हुँ जो एउटा पात जस्तो जब हावा आउँछ तब मात्रै चल्ने त्यस्तै सहयोगीहरूले सहयोग गरेको रकमबाट मात्रै म हिँड्न र सहयोग गर्न सक्छु। त्यसैले यो मसँग हातमा यति बेला ₹35,000 रुपियाँ चाहिँ मैले यहाँ मण्डलीमा जति पनि खाँचो आवश्यकताहरू वरिपरि छरछिमेकीहरू हुनुहुन्छ जो उहाँहरूका निम्ति पनि एउटा हुन्छ भनिकन यो म सहयोग गर्न चाहन्छु र मैले उहाँलाई यहाँ जति पनि घरानालाई मैले चामल त वितरण गरिसकेको छु र यति बेला मेरो हातमा ₹35,000 रुपियाँ छ। यो पैसा चाहिँ म मेरो आदरणीय दाजु अनिल दाजु हुनुहुन्छ जो यहाँको सुरुमा सेवा कायको सुरुवात पनि गर्नुभएको थियो र उहाँको हात मार्फत किनभने म उहाँलाई आदर इज्जत गर्दछु र उहाँको हात मार्फत यहाँको हाम्रो जिम्मेवारी दुईजना हाम्रो दाजुहरूको हातमा म दिन चाहन्छु। म अनुरोध गर्दछु दाजुलाई यो तपाईँले हाम्रो यहाँको जिम्मेवारीलाई हातलाई हस्तान्तरण गरिदिनु होला। हुन्छ, हाम्रो मण्डलीका जिम्मेवारी हाम्रो दाजुभाइहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई एउटा यसपालिको यो अवसरमा एउटा कोसेली स्वरूप होइन एउटा मण्डलीमा हामी आयौँ, यहाँ बस्यौँ, खायौँ, हामीले यहाँसँगको साथमा मिठो सङ्गति पायौँ। अब हामी आज हुनसक्छ यहाँबाट जाँदैछौँ, अब यो अवस्थामा एउटा सम्झना अनि यहाँहरूको प्रार्थनाको अपेक्षाको लागि पनि र कुनै अब दुःख सुखमा हामी एक हौँ भन्ने उद्देश्यले पनि मण्डलीको अर्थ त्यहाँ पनि रहन्छ अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मसँग यहाँनिर अब जुन रकम हस्तान्तरणको लागि यो एउटा अनुकूल अथवा यो अवसर मिलेको छ। तपाईँहरू जो अहिले यो अनलाइन मार्फत अब हेरिरहनु भएको छ सत्यबाट अनलाइनमा, तपाईँहरूको पनि प्रार्थनाको अनुरोध छ यस जग्गाको लागि, मण्डलीको लागि, यहाँका बेथेस्दा परिवारको लागि। तपाईँहरूले भरपूर बोझसहित प्रार्थना गरिदिनुहोस्। यहाँनिर ठाउँ पनि जोखिम छ, बाँचेका आत्माहरू पनि यहाँनिर स्थिर हुनुपर्छ, यहाँहरूले सेवा गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै हौसला उत्साह मिलोस्। यो सबै तपाईँहरूको प्रार्थनाको हामी अपेक्षा गर्दछौँ अथवा हामी आशा गर्दछौँ। यही आशा र अपेक्षासहित म यहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु। ल, दुईजनाले नै यो लिदि स्वीकार दिनुहोला। र यो कुनै हामीले यहाँ चाहिँ खाँचै परेर अथवा दुःखमै परेर भनेर यो सहयोग गरेको होइनौँ। यो चाहिँ एउटा उहाँहरूले यस्तो दुर्गम ठाउँमा जो अलकन्टर ठाउँमा यो सङ्गति गरिराख्नु भएको छ, प्रभुमा एउटा सङ्घर्ष गरिराख्नु भएको देखेर हामी यहाँदेखि टाढा बसे पनि हामी चटक्कै माया मारेको छैनौँ। म पनि यहीँ गाउँ यही ठाउँमा जन्मे हुर्केँ अनि यहीँ सङ्गति गरेर म पनि यहाँदेखि टाढो गएँ, तर पनि हामी टाढा बसे पनि यो गाउँ ठाउँको र जति पनि यहाँका परिवारहरूको हामीलाई पनि माया छ।
हामी ढुक्का छैनौ र त्यसैले यो गाउँको ठाउँको दुःखलाई मैले पोस्ट गर्दा धेरै भन्दा धेरैले मलाई सोचेको भन्दा धेरैले मलाई एउटा विश्वास गर्नुभयो उहाँले सहयोग गरिदिनु भएको छ देखी अनदेखी प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण सहयोगप्रति म एकदमै आभार व्यक्त गर्दछु र सम्पूर्णलाई धन्यवाद दिँदछु र तपाईँहरूको यो सहयोगलाई मायाको कोसिलीलाई मैले केही मात्रामा छुटाएर उहाँलाई केही सहयोग दिएको छु विशेष तपाईँहरूले स्वीकार दिनुभयो यो सेवा गर्ने मौका दिनुभएकोमा धेरै धन्यवाद र एक दुई शब्द राखिदिने म अनुरोध पनि गर्दछु धन्यवाद यहाँहरूको जुन साथ सहयोगको लागि हात जोडेर हामी यहाँप्रति कृतज्ञता प्रदान गर्दछौँ प्रभुले यहाँलाई जहाँ जहाँबाट अगुवाई गर्नुभयो हाम्रो दुःखमा दुःखी भइदिनु भयो हाम्रो यो बेथेस्ता मण्डली चेपचेवामा भएको घटना सुनेर तपाईँले हाम्रो निम्ति फिक्री गरेर यस प्रकारले आफ्ना मेहनत परिश्रमबाट गर्नुभएको करकमाईले हामीलाई प्रभुको नाउँमा साथ सहयोग गर्नुभएको छ हामी यसमा तपाईँप्रति अत्यन्तै आभारी व्यक्त छौँ र धन्यवाद ज्ञापन गर्दछौँ प्रभुले यसरी नै आशिष दिइराख्नुभएका हुन् र यो हजुरले गर्नुभएको सहयोगले प्रभुको पक्कै पनि महिमा हुन्छ यो कुरा हामी विश्वास गर्छौँ प्रभुले हाम्रा निम्ति फिक्री गर्नुभएको छ यसमा हामी अत्यन्तै विश्वस्त छौँ त्यसैले यहाँहरूले देश विदेशबाट हरेक अवस्थाबाट आफ्नो जुन समस्यालाई भुलेर हाम्रो निम्ति दुःखी भइदिनु भयो यसमा हामी हजुरहरूप्रति धन्यवाद ज्ञापन गर्दै कृतज्ञ प्रदान गर्दछौँ धन्यवाद र जति पनि आफ्नो देशदेखि टाढा रहनुभएका जो कामको सिलसिलामा विदेशमा हुनुहुन्छ उहाँले आफ्नो परिवारको साथ चाहिँ आवश्यकतालाई खाँचोलाई कटौती गरेर अझ यसरी मुठी खोल्नु भएको छ सबैजना एउटा क्रिस्चियन मात्रै हुनुहुन्न क्रिस्चियन नन क्रिस्चियन सबैले हामी एक हौँ बनिकन यो दुःखको बेलामा उहाँले जुन माया एउटा सन्ताउनको एउटा कोसिली पठाउनु भएको थियो मैले उहाँको यो मायाको कोसिलीलाई उहाँलाई हातमा थमाइसकेको छु र तपाईँहरूकै माया साथ पाएसम्म यसरी नै हरेक ठाउँमा आउने दिनहरूमा मेरो पाइलाहरू रोकिने छैन भन्दै यति बेला म लगायत हामी यिनै बिदा माग्छौँ हस्त धन्यवाद नमस्ते जय मसीह।